गोर्खालीहरूलाई चाहिँ कोरोनाले छुँदैन अरे, त्यही भएर कारणले हामी ढुक्क छौँ। ठेकदारहरूलाई जिम्मा दिइसकेपछि के हुन्छ भने ठेकदारहरूले त आफ्नो आफ्नो कामदारहरूलाई बढी बटुल्छ नि त, जोसँग कुरा मिल्छ, जोसँग चित्त बुझ्छ, जो एउटा त्यहाँ उसको आफ्नै एउटा आवश्यकता नभए तापनि या भनौँ उसलाई चाहिँ जबरजस्ती त्यसमा राख्ने एउटा जो क्षमता भएको मान्छेलाई भन्दा पनि आफ्नो कृपावाद नातावादको कुरालाई चाहिँ लिएर लाद्ने त्यो खालको प्रक्रिया सुरु भएको छ। कोरोना भन्दा पनि अर्को एउटा विकृति ल्याउनेवाला, एउटा रोग, महारोग ल्याउनेवाला छ हो त्यो। भाइरल भएको पनि कलाकार हुन थाले क्या, अरू भाइरल हुन्छ जुनै पनि विषयको भाइरल भएको व्यक्तिलाई चाहिँ स्टेजमा उतारिदिनु राम्रो होइन, त्यो स्टेज दिनु राम्रो होइन, त्यसले धेरै परसम्म त्यो चिजलाई तानेर लान सक्दैन, झोलामा खर्च गरेर बोरामा लिने होइन। त्यो एउटा एउटा गीतलाई लिएर एउटा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो होइन, तर सम्बन्धमै त्यस्तो हुन्छ नि, त्यस्तो चाहिँ होइन, बिचमा अलिकति त्यो भाइ अलिकति भड्किएको हो, किनकि गल्ती चाहिँ फेरि मेरै हो। टाढा टाढा जाँदैछु आज तिमीलाई एक्लै छोडी, यस्तै यस्तै आफ्नो प्रेमिकालाई स्वदेशमा छोडेर विदेशमा गएर काम गर्नु परेको बाध्यता दर्शाइएको छ होइन। अनि के अरे, मलाई जानु मन थिएन तर समयले अभावले मलाई जानु बाध्य गरायो, तर चिन्ता नगर म चाँडै फर्केर आउनेछु। आज हामी चलचित्र कान्छा कान्छीको बारेमा एउटा भर्खर गीत रेकर्ड भएको छ, आदरणीय दर्शक महानुभावहरू यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आज तिनजना व्यक्तित्वहरू हुनुहुन्छ यहाँ, तिनैजनालाई स्वागत गर्न चाहन्छौँ हामी। थ्याङ्क यू। भर्खरै एउटा चलचित्र कान्छा कान्छीको गीत गाउनु भएको छ यस सर, धेरै पछि स्टुडियोमा हामीले लाइभ सुन्न पायौँ तपाईँको आवाज, कस्तो खालको गीत हो यो चलचित्रको गीत? यो गीतको शब्दलाई मैले मूल्याङ्कन गर्दाखेरि चाहिँ नि आफ्नो प्रेमिकालाई स्वदेशमा छोडेर विदेशमा गएर काम गर्नु परेको बाध्यता दर्शाइएको छ होइन। अनि के अरे, मलाई जानु मन थिएन तर समयले अभावले मलाई जानु बाध्य गरायो, तर चिन्ता नगर म चाँडै फर्केर आउनेछु, फर्केर बस म तिम्रै हुनेछु भन्ने एउटा आश्वासन, एउटा आशावादी गीत भनौँ न, फिल्म फिल्मभित्र अब सायद अब कसरी बुनेको छ त्यो त हाम्रो अब डिरेक्टर भाइलाई थाहा होला होइन, लेखकहरूलाई थाहा होला, तर गीत जुन मैले गाएँ त्यसको शब्दले चाहिँ त्यही नै भन्छ कि एउटा स्वदेशमा बेरोजगारीको कारणले गर्दा विदेशमा गएर काम गर्नुपर्ने बाध्यता दर्शाएको छ त्यो गीतमा। राजु लामातिर जान चाहेँ मैले, आफै डाइरेक्सन हुनुहुन्छ, गीत पनि आफैले लेख्नु भएको छ, कथा सिक्वेन्स मिलाएरै लेख्नु भएको गीत त होला नि? एकदमै यो सिनेमालाई जसो गर्ने एउटा शब्द सोचेर नै, सिनेमाको सिन हिसाबले म्याचिङ हिसाबले पनि लेखेको शब्द हो यो। कम्पोजिसन विकास चौधरीले गर्नुभएको छ, उहाँ चाहिँ अहिले यहाँ हुनुहुन्न। कम्पोजिसन मेलोडी सुन्दाखेरि एकदम राम्रो छ होइन, कसरी यस कुमारलाई नै गाउन लाउनुपर्छ भनेर तपाईँले सोच्नुभयो गीत? यो गाना चाहिँ अहिले हाम्रो यस्तै दाईसँग मैले काम गर्नु पाउँदा मेरो लागि त ठुलो कुरा हो होइन, म आफूलाई भाग्यमान ठान्छु, उहाँ एउटा स्टार हुनुहुन्छ, होइन कि मैले लेखेको शब्दमा उहाँले काम गर्नुभयो त्यही नै मेरो लागि एकदम मानव एउटा अभाग्य कुरा हो। यो गाना चाहिँ लेक लोक फेभरको गाना हो, लोक फेभर गाना चाहिँ दाईले प्रायः जस्तो एकदमै सुट एन्ड स्विट हुन्छ भनेर दाईले नै सोचेर लेखेको गाना हो मैले, दाईले नै जुन हिसाबले मैले सोचेको थियो दाईले गाना गाइदिनु भयो, आज गाना रेकर्डिङ भयो, मैले सोचेको भन्दा पनि धेरै नै प्रतिशत एकदमै राम्रो दाईले यसमा न्याय दिनु, राम्रो बनेको छ गीत, हामी पक्कै पनि शुभकामना दिन्छौँ। कान्छा कान्छी चलचित्र सुटिङ चाहिँ कहिलेबाट हुन्छ? एकदम चाँडै नै यो चलचित्र, अहिले हाम्रो कलाकारहरूको डेटको कारणले गर्दाखेरि हामी वेटिङमा छौँ, अब सायद एकदम चाँडै भन्दा चाँडै नै फ्लोर हुन्छ नि। भनेपछि कलाकारहरू चाहिँ फिक्स भइसकेको छ? हजुर, सबै फिक्स भइसक्यो। हजुर। अब यो चलचित्रको प्रड्युसर हुनुहुन्छ जीवन लामा, हजुर, उहाँले लगानी गर्दै हुनुहुन्छ, के मन परेर चाहिँ तपाईँले यो लगानी गर्दै हुनुहुन्छ यो मुभीमा? अब यसको स्टोरी कहानी चाहिँ मलाई सुनाएको थियो मेरो बुझदेखि साथी हो, अनि यसमा म काम गर्दैछु के छ विचार भन्ने कुरो गर्नुभयो उहाँले, ठिक छ, सुन्दै गयो जाँदाखेरि एकदम राम्रो लाग्यो, म यसमा लगानी गर्छु भनेर मैले त्यस कुरालाई ओके गरेको। एकदम कथावस्तु मन पऱ्यो हजुर, त्यो भएर अब यस कुमार सरतिर म जान चाहेँ, धेरै पछि धेरै साथीहरूले युट्युबमा हेर्दै हुन्छ तपाईँलाई, आफैले पनि धेरै मुभीहरू बनाउनु भएको छ, पछिल्लो समयमा अलिकता यस कुमारकोले जति म्युजिक गीतहरू दिनुपर्ने त्यो श्रोता दर्शकहरूले पाइरहेको छैन भन्ने गुनासो छ, सत्य हो? सत्य होला सायद कतिपय अवस्थामा, तर अब मैले गरिरहेकै छु, अब त्यो रिलिज हुन बाँकी छ, जस्तै त्यो मुभीको गीतहरू पनि हुनसक्छ, एल्बमको
फर्स्ट त म एल्बमको गीतहरू रिलिज गर्दैछु भट्टाभट स्टुडियोमा चाहिँ त्यो एकदमै लाइब्रेरी भइरहेछ क्या अहिले होइन, अब त्यसलाई अब निकाल्ने क्रममा छु क्या म भनेपछि अब चाँडै नै अब हामीले अब आउने हप्ता एउटा गीत रिलिज गर्दैछु। योभन्दा अगाडि मैले जस्तो हाम्रो जस्तो मेरो शब्द संहिता मैले अरूलाई गाउन लाएँ, जस्तो सुनिता थेकिम एकदेव लिम्बुले तिम्रो मुटुमा म मात्रै छु भने अहिले एकदमै चर्चाको विषयमा रहेको गाना छ होइन, आफैले कम्पोज गर्नुभएको। अनि अब अहिले चाहिँ अब मेरो आफ्नै आवाज र अरू गायिकाहरूको आवाज पनि राखेर चाहिँ मैले एल्बम गर्दैछु। हुन त तपाईँले आफैले गाउने गीतहरू सबै आफैले कम्पोज गर्नुहुन्छ, त्यही भएर पनि मिठो भनेको हुन्छ, धेरै दर्शकहरूले श्रोताले मन पराइदिनुहुन्छ। कहिले अब त्यो खालको गीतहरू सुन्न पाउँछौँ भनेर कतिले आशा गर्नु लागेको हुन्छ होइन। पछिल्लो समयमा नेपाली चलचित्रमा पनि राम्रो अभिनय गर्ने कलाकारको रूपमा चिनिनु भएको छ, धन्यवाद। अब अर्को मुभी चाहिँ कहिले हेर्न पाउँछ दर्शक श्रोताहरूले तपाईँको? अब अहिले बल्ल अब यो सुटिङको माहौल बल्ल बन्दैछ किनकि अब चिसो हट्यो, अब पालुवा पलाएर हरियाली सुरु भइरहेछ होइन, समर सुरु भयो भनौँ न। अब त्यो कारणले गर्दाखेरि अब क्यामरामा देखाउँदाखेरि पनि त्यो सिनहरू चाहिँ अब राम्रो आउँछ क्या, कलरफुल आउँछ, ग्रिनी बडी पाउँछौँ हामीले। अब चाहिँ सुरु गर्नुपर्छ, मेरो फ्लोरमा चाहिँ तपाईँको अब 3 महिनापछि जाँदैछौँ हामी। बाटोमुनिको फुल जस्तै अब केही नाम आइसक्यो कि होइन, पार्ट 1 पार्ट 2 जस्तै अब होइन, नामाकरण गरिसकिएको छ होइन, र 3 सब्जेक्ट मध्येबाट कुन चाहिँ सब्जेक्टलाई चाहिँ हामी अगाडि जाने भनेर समय सापेक्ष हिसाबले हामी फाइन आउट गर्दैछौँ। पक्कै पनि त्यसको पनि सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। अब तिनैजनाले एउटा प्रश्न सोध्न मन लाग्यो मलाई, अहिले कोरोना भाइरसको बारेमा एकदमै नराम्रो असर परिरहेको छ हामी नेपालमा पनि होइन, विश्वमा, विश्वको कारणले गर्दाखेरि कसरी लिनुभएको छ यहाँहरूले? मैले हेरेको एउटा न्युजमा गोर्खालीहरूलाई चाहिँ कोरोनाले छुँदैन अरे, त्यही भएर कारणले हामी ढुक्क छौँ। राजु, कोरोना भाइरसको अहिले जति बिगी बिगी छ, जति अहिले स्क्यान्डल मचाइरहेछ होइन, सत्य हो या झुट हो त्यो त अब मलाई त लागेको छैन होइन, सायद अब नेपालीहरूले नलागेको पनि कोरोना भाइरस चेकअप गरेर सङ्ख्या सङ्ख्या हिँडिरहेछ होइन, जहाँसम्म लाग्छ नेपालीहरूलाई कोरोना भाइरस छैन मलाई लाग्छ। जीवनलाई चाहिँ कस्तो लागिरहेछ? अब विश्वमै धेरै देशमा कोरोना भाइरस फैलिएको छ होइन, जे होस् नेपाल देशमा अझसम्म त्यो देखेको छैन जस्तो लाग्छ मलाई, सुन्नुमा हामीले जस्तै उसमा टेलिभिजनहरूमा हेर्दाखेरि होइन, त्यो छैन। जे होस् देश, यो देशमा चाहिँ त्यस्तो प्रकारको एउटा गर्मी, सायद कोरोनाले गर्मीमा चाहिँ काम गर्दैन, त्यसको त्यो कीटाणुहरूले चाहिँ 30 डिग्रीभन्दा माथि गएपछि त्यो कामहरू हुँदैन भन्ने कुराहरू जुन हामीले उसमा मिडियाहरूमा हेरिरहेको छौँ, त्यो कारणले गर्दाखेरि नै मलाई जहाँसम्म लाग्छ नेपालमा चाहिँ त्यो हुँदैन जस्तो लाग्छ। अब नेपालमा यति अभावहरू भइसक्यो होइन, अब भोलिपछि चामल पनि नपाएला भन्ने अवस्था भइसकेको छ होइन, ग्यास सर्टेज भइसकेको छ होइन, अब अहिले पेट्रोलै भन्ने ठाउँमा पाउन छोड्यो होइन, नुनहरू एकदम सर्टेज भइरहेछ। अब यसलाई चाहिँ हामीले कसरी चाहिँ अब जनचेतनामा, अब तपाईँहरू एउटा पर्दामा आइसकेको एउटा व्यक्तित्वहरूले भन्नुपर्दा चाहिँ उहाँहरूलाई के एउटा सन्देश, अहिले लछाड पछाड भइरहेको छ नि त सामान किन्ने राख्ने होइन, यसकोमा सर विकल्प त एउटा निस्किन्छ नै, जुन चिजको अभाव छ त्यसको एउटा विकल्प त अवश्य निस्किन्छ कतै न कतैबाट होइन, तर सकेसम्म त्यस्तो अवस्था नआएको राम्रो। हाम्रो देशले त यो पहिलोचोटि होइन, बार बार यस्तो समस्यासँग जुझिरहेको अवस्था, कहिले पेट्रोलको भना विषयलाई लिएर, कहिले ग्यासको विषयलाई लिएर, कहिले चामल तेल। अब हिजोको दिनमा चाहिँ यस्तो थिएन, किन हाम्रै देशमा उब्जनी हुन्थ्यो, चामलहरू हाम्रै देशमा पाइन्थ्यो, दाल जस हामीले जति पनि हामी उपभोग गर्ने वस्तु सबै यहीँ पाइन्थ्यो। पेट्रोल अब ग्यास त भर भित्रै कुरा हो, पेट्रोलहरू बाहिरबाट आउँथ्यो होला होइन, तर त्यो ठुलो समस्या होइन। सबभन्दा ठुलो समस्या चाहिँ तपाईँले भने जस्तै हाम्रो देश, समाज, जनता स्वस्थ भयो भने होइन, यो अभाव भन्ने कुरो त बिस्तारै बिस्तारै भरिँदै जान्छ, यो छोप्दै लान सकिन्छ, यो ठुलो कुरो होइन। तर अब जति छ त्योभन्दा अगाडि बढ्नु भएन भन्ने कुरा हो, यसलाई मिनिमाइज गरेर चाहिँ ब्यालेन्समा ल्याउनु पर्छ। कोरोना भाइरसको कुरा गर्दा गर्दै अब तपाईँतिरै गएँ मैले, कार्यक्रमहरू एकदम देश विदेशमा एकदम व्यस्त भइरहने व्यक्ति तपाईँ, प्रभाव कतिको पार्यो तपाईँलाई? एकदमै नि, प्रोग्राम छैन, सबै क्यान्सल, सबै जापानको प्रोग्राम क्यान्सल, यहाँ यतै स्वदेशभित्रको पूर्व पश्चिमको प्रोग्रामहरू सबै क्यान्सल, बर्बाद छ। फिडब्याक त अहिले देख्ने छोडिसक्यो अहिले भनौँ, बर्बाद छ होइन। अब पहिला पनि तपाईँ व्यस्त रहने तर पनि कार्यक्रम गर्ने अर्गनाइजरहरूले नातावाद गीतवादको कुराहरू गर्छन् होइन, अब त्यही कारणले कति ठाउँ जानु नपाइरहनु भएको अवस्था पनि थियो होला
कोरोनाले चाहिँ नातावाद कृपावाद हेर्दैन, कोरोनाले चाहिँ सबैलाई एउटै ठाउँमा आएर चाहिँ व्यवस्था गर्छ। तर तपाईँले भने जस्तै त्यो प्रब्लम छ। अब यो चाहिँ अब म्याक्सिमम् मैले चाहिँ यो महोत्सव भन्ने हुँदो रहेछ, म त धेरै भएको थिएन हिँडेको, तर महोत्सवको चाहिँ कस्तो छ भने यो उद्योग वाणिज्य सङ्घ छ नि, यो सङ्घले गरेको प्रोग्राम हो, तर उनीहरू किन ठेकदारहरूलाई जिम्मा दिएछन् क्या। ठेकदारहरूलाई जिम्मा दिइसकेपछि के हुन्छ भने ठेकदारहरूले त आफ्नो आफ्नो कामदारहरूलाई बढी बटुल्छ नि त, जोसँग कुरा मिल्छ, जोसँग चित्त बुझ्छ, जो एउटा त्यहाँ उसको आफ्नै एउटा आवश्यकता नभए तापनि या भनौँ उसलाई चाहिँ जबरजस्ती त्यसमा राख्ने एउटा जो क्षमता भएको मान्छेलाई भन्दा पनि आफ्नो कृपावाद नातावादको कुरालाई चाहिँ लिएर लाद्ने त्यो खालको प्रक्रिया सुरु भएको छ। त्यसले गर्दाखेरि सङ्गीत यो हालले चाहिँ सङ्गीत बजार त्यति परसम्म फस्टाएर जाँदैन, यसले एक प्रकारको विकृति ल्याउँछ, यसले कोरोना भन्दा पनि अर्को एउटा विकृति ल्याउनेवाला एउटा रोग महारोग ल्याउनेवाला छ, जसले चाहिँ सङ्गीतलाई चाहिँ स्वस्थ हुन दिँदैन, साङ्गीतिक क्षेत्रलाई चाहिँ एकदमै यसले कुरूप बनाएर लान्छ, रोगी बनाएर लान्छ। यो अलिकति सोच्नुपर्ने विषय छ। प्रस्तुत समाज एमासोसिएसन जति पनि सङ्घहरूले चाहिँ अब उद्योग वाणिज्य सङ्घसँग चाहिँ एउटा टाइअप गरेर चाहिँ सङ्गीतलाई अझ कसरी चाहिँ पोजिटिभ वेमा लान सकिन्छ, यो सिर्जनालाई कसरी बचाउन सकिन्छ, किनकि यो सस्तो व्यापार हुनु भएन कि, किनकि संस्कार गीत सङ्गीत कल्चरले चाहिँ देशको सुरक्षा गर्छ, देशको पहिचान गर्छ, यदि यो यस्तो खालको यो अस्वस्थ यो कार्यहरू हुनु राम्रो होइन, यसमा बुझ्नु जरुरी छ। अब भनेपछि अब एउटा नातावाद कृपावादको कारणले गर्दाखेरि यहाँ पनि पीडित हुनुहुन्छ, यसको अर्थ पीडित भन्नाले म चाहिँ उनीहरूको पछाडि लाग्दिनँ, तर के छ भने बजार त हो नि, बजारमा त मैले गरेको सिर्जनालाई चाहिँ मैले जब एउटा स्वस्थ सिर्जना छ भनेदेखि त त्यसमा चाहिँ मैले स्वस्थ बजार व्यवस्थापन हेर्छु नि होइन। अब यहाँनिर जो आइजोसँग मैले लगाउन हजुर तपाईँ बार बार फोन गरेर यताउति हजुर तपाईँ जसरी भन्छ मुखमा मास्क लगाएर चाहिँ माइक्रोफोन चढेरै उसमै पुगेर चाहिँ स्टेजमा गएर लिएर खाम लिएर फर्किने होइन, लगाउन हजुर म त छु भन्ने अनि आयोजक अथवा ठेकदारहरू पनि त्यस्तै त्यस्तैलाई मात्रै चाहिँ समेटेर कार्यक्रम गर्ने त्यो चिजले राम्रो गर्दैन क्या। सङ्गीतलाई माया गर्ने मान्छे त सही सङ्गीतकार सर्जकहरूलाई चाहिँ साथमा लिएर हिँड्नु पर्यो नि होइन। चाप्लेसी पोलिसी गर्ने मान्छे नि त्यहाँ पुगेको धेरै छन्, हामीले पनि हेरेका छौँ होइन, त्यो दर्शकहरूलाई पनि पुरै थाहा भएको कुरा हो। धेरै कलाकारहरू जन्मेर पनि यस्तो भएको हो कि जस्तो लाग्छ, त्यो भएर धेरै कलाकार त जन्मिनु पर्छ, त्यसलाई त्यसको म्यानेजमेन्टको ठेक्का कसले पायो भन्ने कुरा हो क्या। हाम्रो बेलामा चाहिँ ठेकापटा हुँदैन थियो, हाम्रो बेला म सही छु मैले राम्रो गीत सिर्जना गरेको छु भनेदेखि दर्शक सामुल दर्शकले सुन्नु चाहे कलाकारलाई आयोजकले उतार्नुहुन्थ्यो क्या। हामीलाई मेरो फेरि कोहीसँग नाता केही पनि थिएन, अरू मभन्दा सिनियर आर्टिस्टसँग थिएन, तर अहिले चिन्नु के अरे नाता के अरे सर्जक राम्रो सर्जक हुनु परेन क्या, भाइरल भएको पनि कलाकार भयो, भाइरल भन्नु फरक भयो, अहिले यो कोरोना भाइरल हो होइन, हो त्यस भाइरल भएको पनि कलाकार हुन थाले क्या। अरू भाइरल हुन्छ जुनै पनि विषयको भाइरल भएको व्यक्तिलाई चाहिँ स्टेजमा उतारिदिनु राम्रो होइन, त्यो स्टेज दिनु राम्रो होइन, त्यसले धेरै परसम्म त्यो चिजलाई तानेर लान सक्दैन, किनकि त्यो क्षमता भएको चिज होइन, क्षमता भएकोलाई दिउँ न जसले गएर भोलि पछिको दिनमा पनि हाम्रो संस्कारलाई बचाइराखोस् होइन, जोगाइराखोस्। आज हिन्दी गीतहरू संसारले सुन्छ, संसारभरि छरिएको छ होइन, उनीहरूले आफ्नो संस्कृतिलाई कति सपोर्ट गर्छन्। अब हाम्रोमा चाहिँ भने यता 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 यो प्रब्लम छ धेरै। राजुतिर जान चाहे मैले, राजुले धेरैवटा नेपाली मुभीहरू बनाइसक्नु भएको छ होइन, छिटो बजारमा आउने अनि लामो समयसम्म मजाले नचल्ने अनि व्यापार व्यवसायमा अलिकति राम्रो हुँदैन भन्ने अरूको भन्दा छ के हो राजु? यो विषयमा चाहिँ मैले चलचित्रहरू भर्खर भर्खर निर्माण गर्न थालेको, म यस्तो चलेको डाइरेक्टरमा होइन, स्ट्रगल गर्ने छु, म दुई चारवटा सिनेमाहरू बनाएँ, कति सिनेमाहरू चलेने पनि मेरो, म अरू जस्तो सिनेमा चल्यो यहाँ त्यहाँ हिट भयो भने म त्यसरी हावा पनि मान्छु होइन, म जे भन्छु ठेट भन्छु। सिनेमा यस्तै हो, कुनै कुनै बेला सिनेमा सस्तो सिनेमा पनि भयङ्कर व्यापार गर्दै आउँछ, कुनै करोडको सिनेमा पनि रोडमा आइदिए आउँछ होइन। अब पेसा हो यो, पेसालाई त निरन्तर दिनुपर्छ होइन, अब होइन फ्लप हो काम नगर्ने भन्ने हिसाब त हुँदैन, एक न एक दिन अवश्य पनि सक्सेस हुन्छ होला, त्यसमा अब दाइ हुन्छ, म त दाइलाई एकदमै आदरणीय मेरो गुरु नै मान्छु होइन, अब हामी दाजुभाइ आफ्नो सम्बन्ध छ, तर म मेरो आफ्नो दाजुहरू छ, दाइले म सबै कुरा सेयर पनि गर्छु, दाइले मलाई गाली पनि गर्नुहुन्छ भाइ यस्तो यस्तो गरेछ होइन, त्यो उहाँले मलाई अर्थ दिनुहुन्छ, हेरौँ अब यो सिनेमा फेरि बनाउँदैछु, अब मेरो सिनेमाहरू आउनु पनि बाँकी छ, अर्को रिलिज हुनु बाँकी छ, अब के हुन्छ हेरौँ। अब राजुलाई लागेको आरोप चाहिँ के हो भन्दाखेरि, एउटा आफूले बनाएको मुभीमा मेन क्यारेक्टरमा आफै खेलेर पनि हो भन्छ, यस्तो छ। अब यो विषय चाहिँ म तपाईँलाई क्लियर गर्नुपर्दा छ,
सिनेमाकै स्क्रिप्ट स्टोरी अनि त्यसपछि सबै कुराहरू फाइनलाइज गर्दै जाँदाखेरि चलेको हिरोहरूलाई चाहिँ जब म डिल गर्दै जान्छु, जब मेरो एउटा कन्सेप्टले एउटा कलाकार राख्छु भने हिसाबले म गएको हुन्छ, उहाँहरूको डिमान्ड धेरै हुन्छ, सुन्नुहोस्। अब मैले अफोर्ड गर्न नसक्ने खालको डिमान्ड हुन्छ, फेरि म उहाँहरूको टाइममा हिँड्नुपर्ने हुन्छ। मन त मलाई पनि अब भयङ्कर स्टाइल स्टाइल लिएर काम गर्ने मन छ, होइन। अब मैले गरेँ सिनेमामा प्रायः म मेजर क्यारेक्टर छैन, यसमा मेरो सपोर्टर अरू आर्टिस्ट हुनुहुन्छ, क्यारेक्टर हुनुहुन्छ, र यसपालि यो चलचित्र कान्छ गर्ने पनि म छैन है। फेरि म बिल्कुलै म एकदम डाइरेक्सन मात्रै गर्दैछु, होइन। यसपालि चाहिँ अब राम्रो आर्टिस्टहरू लिएको छु, यो चाहिँ तपाईँहरूले जब फ्लोमा जान्छ अनि त तपाईँले थाहा पाउनुहुन्छ। कतिजना कलाकारहरू कान्छा कान्छी एकदम थोरै छ यसमा, नौजना मात्र कान्छा सजिलो एउटा टिपिकल एउटा अहिलेको विषयलाई यो अहिले काठमाडौँको जति नै कोठावासी रुमवासी होइन रुममा बस्ने म एक्चुली म पनि रुममै बस्छु त्यो विषयले लिएर चाहिँ एउटा सिनेमा मन भएको छ। त्यस्तो हेभी स्टोरी पनि छैन, नर्मल स्टोरी छ। भनेपछि एउटा सामान्य विषयवस्तुलाई उठान गरेर एकदम कान्छा कान्छी भन्नु हजुर हजुर। कान्छाको भूमिका कसले निर्वाह गर्दैछ भनेर हामीले सोध्यौँ भने अब दर्शकहरूलाई नै यो चाहिँ अलिक सस्पेन्ड कन्फर्म भएको छैन, सबै कुराहरू आइज सबै फाइनल भयो तर अलिअलि बोलिन होइन होइन यसरी नभन्दाखेरि अब कान्छा कान्छी त भन्नुभयो होइन अघि विकास चौधरीलाई पनि मैले बाहिर सोधेँ मुभीको नामै उहाँलाई पनि थाहा थिएन रहेछ होइन कान्छा कान्छी भनेर स्कुमारलाई गीत गाउनुको लागि अब यो कान्छा यो मुभीको त भन्नुभएको होइन नि पछि चल पर्दा पनि आउँछ नि होइन यो सिनेमा आज रेकर्ड भयो होइन यो गाना तपाईँले काठपा एमएमा देख्नु पाउनुहुन्छ हेर्नु पाउनुहुन्छ होइन मेरो बानी यसो फेरि म फेरि हल्ला गर्ने बानी छैन कसरी हुन्छ नि मान्छेले पनि एउटा गाना त फलाना फलाना म त्यसो गर्ने मान्छे छैन जब काम गर्छु काम बोल्नु भन्ने होइन तर मैले थाहा पाएँ हिरो हिरोइनको नाम थाहा पाएँ सुन्नुभयो हिरोको नाम कान्छा रहेछ जीवन सर हजुर के अपेक्षा गर्नुभएको छ लगानी कति हाल्दै हुनुहुन्छ त यो मुभीमा ओहो कडा क्वेसन आयो अब यो लगानी यति भन्ने कुरा चाहिँ छैन होइन अब साथी अब यो फिल्ममा मलाई खासै थाहा पनि छैन कि अब पहिलेदेखि गरेर आएको म त अब यसो काठमाडौँ घुम्न आउँदाखेरि अब बच्चैदेखिको साथी बच्चैदेखि भनेपछि कान्छा चाहिँ कान्छा चाहिँ तपाईँ नै भन्दै हुनुहुन्छ कि जस्तो लाग्यो होइन दर्शकहरूलाई सत्य भन्नुहोस् है होइन त्यस्तो कान्छा यो फिल्ममा सानो एउटा चाहिँ क्यारेक्टर छ तर त्यसरी चाहिँ ऊ गर्दिनँ फेरि तपाईँले सोच्नु होला फेरि उहाँ पैसा हालेर उहाँ हिँड्यो भने त्यो उहाँ छैन उहाँले त म सिनेमै खेल्दिनँ भने त मेरो करले चाहिँ एउटा सिनेमा रोल पनि गर्नु नि त मान्ने हिसाबले हो भनेपछि नेपाली चलचित्रलाई पनि माया गर्ने व्यक्तित्वहरू एकदम पाइँदो रहेछ भन्ने हामीले दर्शक श्रोताहरूले भन्नु पऱ्यो होइन लगानी गरेपछि एउटा आशा त हुन्छ नि अपेक्षा के राख्नु भएको छ अब यो चाहिँ यस्तो हो अब साथीको एउटा बच्चैदेखिको सपना होइन मलाई चाहिँ खासै यो फिल्म लाइनमा केही गर्छु र केही गरौँला भन्ने चाहिँ त्यो उठेन र अहिले जुन लगानी गरेर अब पैसा यति आउँछ होइन यति कमाउँछ भन्ने कुरा पनि हुन्छ नि एउटा होइन त्यो खासै केही छैन यो एउटा चाहिँ मेरो करले मेरो रहर साथीको रहरलाई गरौँ भन्ने एउटा मात्रै हो अरू केही छैन रहरै रहरमा फेरि बगरमा राजुले पुर्याइदियो भने के गर्नुहुन्छ त्यस्तो हुँदैन विश्वास छ त्यस्तो हामीले गर्व पनि गर्न खर्च गर्नेवाला पनि छैन छैन त्यस्तो ऊ छैन झोलामा खर्च गरेर बोरामा लिने पकेन रमाइलो कुराकानी भयो अब अन्तिममा यसकुमार सरले प्रश्न धेरैवटा मुभीहरूसँगै बाबु बोगडीसँग गर्नुभएको छ पार्टनरसिपमा धेरैवटा पनि काम गर्नुभएको छ होइन अहिले पनि सँगै हुनुहुन्छ होला तर बजारमा कता कता बाबु बोगडीसँगको सम्बन्ध दुईजनाको चिसिएको भन्ने हल्ला छ के हो एकचोटि त पुरै भाइरलै भयो ठुलै ठुलै हल्लामा होइन त्यो एउटा गीतलाई लिएर एउटा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको हो होइन तर सम्बन्धमै त्यस्तो हुन्छ नि त्यस्तो चाहिँ होइन बिचमा अलिकति त्यो भाइ अलिकति भड्किएको हो किनकि गल्ती चाहिँ फेरि मेरै हो किनभने मैले सोध्नु पर्थ्यो तर मैले समय त्यस्तै आयो म व्यस्त भएँ बढी नै अनि ऊ फेरि अमेरिका भएको टाइम पऱ्यो अनि त्यो गीत फेरि एक वर्ष अगाडि मैले हाम्रो एकदम भाइलाई दिएको थिएँ त्यो कतिखेर रिलिज हुने नै ठेगान भएन क्या म मैले हुन्छ भाइ तिमी गर म बाबुलाई म भनौँला भनेर बसिरहेको अवस्थामा त्यो भएन क्या तर पछि रिलिज भइसकेपछि कुरा धेरै बिग्रिसकेको थियो उचाल्नेले उचालिराखेँ त्यसमा पछारिनहरू पछारिरहेको थिएँ होइन जसले गर्दाखेरि जुन प्रकारको न्युजहरू त्योभन्दा अगाडि आएको थिएन अचानक एकचोटि आयो
र त्यो युट्युबहरूको साथीहरूलाई राम्रो कमाएको कन्टेन्ट राम्रो भयो होइन। यो अर्थमा मैले किन सोधेँ भन्दाखेरि अब तपाईँहरू एकदम जमेको जोडी दाजुभाइ होइन, धेरै दर्शक श्रोताहरूले तपाईँहरूले अत्यन्तै माया गर्नुहुन्छ, त्यो भएर यो सम्बन्ध नचिसियोस् भन्ने पनि हाम्रो सही अपेक्षा हो होइन। अहिले अहिले पुरै तातो तातो छ, तातो छ अहिले एकदम पुरै त्यो चिसो छ नि। आगामी यात्रा सहकारीहरू सँगै भएको हामी देख्न पाउँछौँ अवश्य। थ्याङ्क यू, थ्याङ्क यू, महत्त्वपूर्ण समय दिनुभयो यहाँहरू सबैलाई धन्यवाद, अनि कान्छा कान्छीको पनि सफलताको शुभकामना दाजुलाई। अन्तिममा हाम्रो दर्शकहरूलाई केही छ यही भन्न चाहन्छु, मैले प्रायः अरूको फिल्ममा गीत गाएको छुइनँ होइन, वीर भन्ने फिल्ममा हाम्रो सुरज दाई कम्पोज मेडल गएको थिएँ, त्यसमा म आफै अभिनय गरेको कारणले, र मेरो ब्यानरभन्दा बाहिरको फिल्ममा यो मेरो फर्स्ट मुभी हो कान्छा कान्छीमा, राजुभाइलाई थाहा छैन होइन, यो फर्स्ट हो। मेरो शुभकामना दुवैजनाले हाम्रो प्रड्युसर साथी र हाम्रो डिरेक्टर साथी काम राम्रोसँग गर्नु होला, उहाँले भने जस्तै बगर होइन कि समुद्रमा पुग्ने काम होस् यहाँहरूको होइन, र जसरी गीतको लागि मेहनत हामीले गर्यो त्यसै गरी फिल्मलाई मेहनत गर्नु होला। मेरो नाम जोडिएको छ यसमा एज अ सिङ्गरकै रूपमा भए पनि त्यो गीतप्रतिको भ्यालु बुझिदिनु होला यही भन्न चाहन्छु म, एउटा त्यसलाई सही तरिकाले व्यवस्थापन गर्नुहोला र यहाँहरूलाई शुभकामना कान्छा कान्छी टिमलाई। थ्याङ्क यू जीवन। अब दर्शकहरूलाई मैले सोध्न भुलेका कुराहरू केही छन् भने के भन्नुहुन्छ? केही छैन खासै, अब फिल्ममा नयाँ छु होइन, धेरै शब्द पनि बोल्नु अलिकति गाह्रै हुन्छ। सही हो होइन, जस फिल्म रिलिज हुने बेलासम्म चाहिँ तपाईँ पर्फेक्ट भएर आइसक्नुहुन्छ होला सायद, सायद होइन फर्स्ट टाइम हो त्यही कारणले खासै त्यति ऊ छैन, अरू वर्षै छु भनौँ न। अब मैले भन्नुपर्दा चाहिँ अब यो चलचित्र मेरो यो छैटौँ चलचित्र हो होइन कान्छा कान्छी, अब चाँडै नै फ्लोरमा जान्छ र चाँडै नै रिलिज हुँदैछ यो मुभी। मेरो आगामी पहिलाको चलचित्रहरू जति रिलिज भयो जति असफल भयो आशा गर्छु यो चलचित्र अझ धेरै सफल होस् होइन, यसमा पहिलाको चलचित्रमा मेरो त्रुटिहरू मेरो कमी कमजोर धेरै रहेछन् भन्ने मैले बुझ्यो, सिनेमा चलेन यसमा चाहिँ त्यो सबै कुरा बिर्सेर त्यसमा कमी कमजोरलाई म यसमा मसाला बनाएर मिसाएर चाहिँ राम्रो सिनेमा बनाउँछु, राम्रो सिनेमा बनाउने कोसिस गर्छु होइन। यसमा मलाई अग्रज मेरो दाईहरू हुनुहुन्छ, यस्ता एक्चुअली सुपरस्टार एक्टर एन्ड डाइरेक्टर पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन, उहाँसँग म धेरै कुराहरू सल्लाह लिनुहुन्छ होइन, सबै कुराहरू मैले उहाँलाई सेयर पनि गर्छु, उहाँले मलाई कति कुराहरू बाटो दिन्छ, भाइ तिमी गलत छ म गलत छ, र उहाँ एकदम क्लियर गर्नु मान्छे, उहाँ कसैको 5 रुपियाँ खाउँ यो टाइपको मान्छे हुँदैन होइन, उहाँ एकदमै फ्राइन थियो दाई, अहिले म दाईसँग स्वागत भएको छ, अवश्य पनि राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। र यो चलचित्र चाहिँ अब मेरो फेरि यो कोसिस छु सायद असफल नहोस् सफल होस् भन्न चाहन्छु। रिलिज कहिले हुन्छ होला ठ्याक्कै? अब छायाङ्कन तुरन्त हुँदैछ, छायाङ्कन सकेको समथिङ बनेपछि रिलिज हुन्छ। अन्तिममा अब हाम्रो दर्शकहरूलाई आज रेकर्ड भएको गीतको एक टुक्का ओके दाइ, उहाँ त अघि त भयङ्कर जान्नुभयो थियो होइन अन्त यसमा अब एकदम हामी बाहिरै बसेर सुन्छ नयाँ गीत हो, कन्फ्युज त भइहाल्छ तर होइन। टाढा टाढा जाँदैछु आज तिमीलाई एक्लै छोडी, टाढा टाढा जाँदैछु आज तिमलाई एक्लै छोडी, यस्तै यस्तै। वाउ, यहाँ तिनैजनालाई सफलताको शुभकामना दिदी, आजलाई चाहिँ सबैसँग बिदा चाहन्छु। थ्याङ्क यू, थ्याङ्क यू, धन्यवाद।